नमस्कार, बी न्यूज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्यूज सुरु गरौं मुख्य शीर्षकहरूबाट। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा गुल्मीमा गरियो वृक्षारोपण। पर्यटनको क्षेत्रहरूलाई प्रसार गर्नुपर्नेमा प्रमुख जिल्लाधिकारी शर्माको जोड। रेसुङ्गा नगरपालिका 3 मा भएको घटनाको विषयलाई लिएर जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन। दोषी छिटो पत्ता लगाई कारबाही गर्न माग। नेपालमा थप 96 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 111 संक्रमित निको। र दाङमा राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगिता हुने। 25 जिल्लाबाट गरी 150 जना खेलाडीहरूको सहभागिता रहने। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टीम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अंडा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। गुल्मीमा राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बिहीबार वृक्षारोपण गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले दिवसका अवसरमा फागुन 6, 7 र 8 गते गरिने विभिन्न कार्यक्रम समेत अनुमोदन गरेको छ। समितिले अनुमोदन गरे अनुसार बिहीबारदेखि प्रजातन्त्र दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्न लागि हो। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा रहेको अर्जुन डाँडामा बिहीबार वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय गुल्मीको व्यवस्थापनमा वृक्षारोपण गरिएको जिल्ला समन्वय अधिकारी विजय कुमार कार्कीले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले प्रजातन्त्र दिवसको अवसर पारी जिल्लामा वृक्षारोपण गर्नु भनेको नयाँ कामको शुभारम्भ भएको बताउनुभयो। जिल्लामा रहेका पर्यटनका क्षेत्रलाई प्रचार गर्नुपर्ने उहाँको भनाइ थियो। जिल्लामा पर्यटकलाई आकर्षण गर्ने सबै निकाय एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। वृक्षारोपण गर्नु मात्र ठूलो कुरा नभई रोपिएका बिरुवाको संरक्षणमा पनि लाग्नुपर्ने उल्लेख गर्नुभयो। हामी आफै जिम्मेवार हौं यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने, ओझेलमा परेका स्थानहरूलाई प्रमोट गर्ने, आन्तरिक र बाह्य हिसाबले यहाँ आकर्षित बनाउने काम पनि हाम्रो हो। हामी सबै जिम्मेवार निकायहरू, यहाँको स्थानीय तह, निजी सङ्घ संस्थाहरू, कार्य प्रमुखहरू लगायत यहाँका समाजसेवीहरू सबैको उत्तिकै भूमिका रहन्छ। राष्ट्रिय समाजवादी पार्टी गुल्मीका अध्यक्ष घनश्याम पाण्डेले अर्जुन डाँडामा वृक्षारोपण गर्नु भनेको एउटा ऐतिहासिक कार्य भएको बताउनुभयो। वृक्षारोपणले अर्जुन डाँडामा वातावरण पनि राम्रो हुने उल्लेख गर्नुभयो। विशेष गरेर एउटा वृक्षारोपण एउटा धार्मिक स्थल, ऐतिहासिक स्थलमा एउटा सौन्दर्यताको लागि वृक्षारोपण लगायतको जुन कार्यक्रम आयोजना गरेर जुन यो ठाउँमा हामी वृक्षारोपण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ, यसलाई यो ठाउँलाई र यहाँको सौन्दर्यतालाई अवश्य पनि टेवा पुग्नेछ। अर्जुन डाँडाको विकासको लागि जिल्लाका सबै राजनैतिक दलहरू एक भएर काम गर्नुपर्ने कुरामा जोड दिनुभयो। यस वर्षको राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिन मनाइने भएको छ। गुल्मी जिल्लामा पनि 3 दिन विभिन्न कार्यक्रम गरिनेछ। फाल्गुन 7 गते शुक्रबार रेसुङ्गा नगरपालिकाको समायोजनमा 3D पार्कबाट प्रभात फेरीको कार्य शुभारम्भ हुनेछ। बाल मन्दिरमा मूल समारोहको कार्यक्रम गरिने जिल्ला समन्वय समिति गुल्मीले जनाएको छ। यस्तै फाल्गुन 6, 7 र 8 गते सबै सरकारी कार्यालय, सार्वजनिक एवं सामुदायिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठान तथा निकायहरूमा राष्ट्रिय झण्डा फहराउने र साँझ जिल्लावासीहरूलाई घर घरमा दीपावली गर्न आग्रह गरिएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 3 भाटगाउँकी 52 वर्षीय तोमकला खत्री फागुन 1 गते घरदेखि 80 मिटरको दूरीमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। उनकी बुहारी 22 वर्षीय सम्झना बोहरा खत्री माघ 29 गतेदेखि सम्पर्कविहीन छन्। सोही विषयलाई लिएर बिहीबार जिल्ला प्रशासन कार्यालय घेराउ भएको छ। बेपत्ता सम्झनाको खोजीको लागि भन्दै उहाँको परिवारले माघ 30 गते जिल्ला प्रहरी कार्यालयमा आएर निवेदन दिए। माइती पक्षले भने सम्झनाको श्रीमान र सासूसँग पहिलेदेखि बेमेल रहेको आरोपसहित न्यायका लागि भन्दै प्रहरीमा निवेदन दिए। सोही घटनाको अनुसन्धानको लागि प्रहरीले सम्झनाका श्रीमान नेत्रबहादुर खत्रीलाई हिरासतमा राख्यो। 52 वर्षीय सासूआमा तोमकला खत्रीलाई पनि सोधपुछ गरी घर पठायो। फागुन 1 गते घरदेखि 80 मिटरको दूरी तोमकला झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो। त्यसअघि तोमकलाले 29 गते राति 9 बजेको समयमा घरमा सासू, बुहारी र सानो बच्चा मात्र घरमा भएको अवस्थामा 3 जना अपरिचित व्यक्ति घरमा प्रवेश गरेको बताएको छिमेकी पूर्ण केसीले जानकारी दिनुभयो। त्यस लगत्तै अपरिचित व्यक्तिहरूसँग बुहारी सम्झनाले मदिरा सेवन गरेको खत्रीले उल्लेख गर्नुभयो। पछि आमा र बच्चालाई बन्धक बनाई बिहान 4 बजे छाडिएको समेत मृत्यु अघि खत्रीले बताउनु भएको केसीले जानकारी दिनुभयो। अहिले सासूको मृत्यु भइसकेको र बुहारी बेपत्ता भएको भन्दै घर परिवार र सम्झनाका माइती पक्षले दुवै घटनाको न्यायिक छानबिनको लागि भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। तर प्रहरीले यस विषयमा छानबिनमा ढिलासुस्ती गरेको भन्दै जनप्रतिनिधि, महिला अधिकार कर्मी र दुवै परिवारका सदस्यहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए। रेसुङ्गा नगरपालिकाका मेयर डिलिराज भुसालको नेतृत्वमा घटनाको सत्य तथ्य छानबिनको माग गर्दै रेसुङ्गा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, महिला अधिकार कर्मी, दुवै परिवारका सदस्यहरूको उपस्थितिमा जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए। चर्को नाराबाजी सहित गएको टोली र प्रहरी बीच केही समय तनावग्रस्त स्थिति सिर्जना भएको थियो। आन्दोलनकै बीचमा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, प्रहरी परीक्षक प्रवीण लाल श्रेष्ठ एवं मेयर डिलिराज भुसाल सहित रेसुङ्गा नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षहरू, महिला अधिकार कर्मी, राजनीतिक दल, सुरक्षा निकाय बीच छलफल भएको थियो। छलफलले मृत फेला पर्नुभएकी खत्रीको शव पोस्टमार्टम गर्ने, अनुसन्धानलाई फराकिलो बनाएर लैजाने निष्कर्ष निकालेको छ। दलित समुदायका नागरिकहरूलाई गाली गलौजको भाषा प्रयोग गरिएको भन्दै त्यसलाई नसोच्याई राष्ट्रिय परिचय पत्र नै बहिष्कार गर्ने गुल्मीका दलित समुदायले चेतावनी दिएका छन्।
सरकारले केही दिन अघि बनाउन सुरु गरेको राष्ट्रिय परिचय पत्रमा दलितहरूका दर्जनौं संगठन मिलेर बनेको दलित साझा मञ्च गुल्मीले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएको हो। दलित समुदायको आत्मसम्मानको लागि वर्षौं अघिदेखि गाली गलौजका रूपमा लिइने जातीय थर परिवर्तनको लागि वर्षौंदेखि दलित समुदाय आन्दोलित छ। साझा मञ्च गुल्मीका अध्यक्ष गणेश विश्वकर्माले भन्नुभयो। दलित नेता विश्वकर्मा भन्नुहुन्छ, अहिले आएर सरकारले वितरण गर्ने राष्ट्रिय परिचय पत्रमै विश्वकर्मालाई कामी, परियारलाई दमाई, नेपालीलाई सार्की, गन्धर्वलाई गाइने र बादी जस्ता शब्द राखेको पाइयो। विश्वकर्माले भन्नुभयो, यसले दलित समुदायलाई राज्यले नै ठाडै गाली गरेको छ। 2051 सालदेखि बनेको सरकारले मन्त्री परिषदको निर्णय अनुसार दलित समुदायहरूले आफ्नो जाति सूचक शब्द लेखाउँदा अपमान भएको महसुस गरेको खण्डमा आफ्नो थर गोत्र अनुसार नागरिकता बनाउन सक्नेछन् भनी जिल्ला प्रशासनलाई परिपत्र गरिसकेको छ। सोही अनुरूप नागरिकता पनि बन्दै आएका छन्। तर अहिले राष्ट्रिय परिचय पत्र र जनगणना लगायतका विशेष विवरणमा उल्लेख गर्दा भने त्यही अपमानजनक र गालीगलौज गर्दा समेत प्रयोग हुने कामी, दमाई, चार्की, गाइने, बादी जस्ता शब्दावली लेखाउन राज्यको तर्फबाट नै बाध्य पारिएको प्रति आम गुल्मेली दलित समुदायहरूको गम्भीर ध्यान आकर्षण भएको छ, प्रेस विज्ञप्तिमा भनिएको छ। सरकारले आम नागरिकको स्वास्थ्य सेवा सहज रूपमै गर्ने उद्देश्यले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम अहिले फेरि झन्झटिलो बन्न पुगेको छ। कोभिड-19 को महामारीको कारण हटाइएको बिरामीको रेफरल लिने व्यवस्था पुनः लागू गरेपछि बिरामीहरू घण्टौंसम्म लाइनमा बस्न बाध्य भएका छन्। एक रिपोर्ट। पाल्पामा लुम्बिनी मेडिकल कलेज मिसन अस्पतालमा स्वास्थ्य बीमा सेवाको लागि पाल्पा अस्पतालले रेफर गर्ने गर्दछ। तर पाल्पा अस्पतालमा आवश्यक जनशक्ति अभावका कारण दिनभरि नै बिरामीहरू रेफरको लागि मात्र लाइनमा बस्नुपर्ने बाध्यता बनेको छ। पाल्पा अस्पतालमा आवश्यक भौतिक पूर्वाधार, जनशक्तिको अभाव र विशेषज्ञ सेवा अभावका कारण बिरामीहरू निजी अस्पतालमा उपचार गर्न जानुपर्ने बाध्यता छ। विशेष गरी ग्रामीण क्षेत्रका र पाल्पा बाहेक अन्यत्र जिल्लाका बिरामीहरूलाई उपचारको लागि 2 दिन लाग्ने गरेको र समयमा उपचार पाउन कठिन हुने गरेको रेफर लिन आएका बिरामीहरूले बताउँछन्। हिजो आए जस्तो 1 गतेभन्दा पहिला जुन हस्पिटलमा गएको उपचार हुन्थ्यो जस्तो यो स्वास्थ्य बिमाको तर्फबाट, अहिले फेरि यो हाम्रो यो जिल्ला अस्पताल या मिसनबाट यो रेफर लिएर आउनुहोस् भनेर 1 दिन यहीँ बस्नु पर्यो। एकदम समस्या भयो। यो त पहिला जस्तो थियो त्यस्तै पनि रेफर एकदम ठिक हुन्थ्यो जस्तो। अब यो कतिखेर यसको सुविधा पाइने हो? 2टा लाइन छ यहाँबाट, यो रिफर लिनलाई, अर्को फेरि डक्टरसँग चेक गर्नलाई। यो बडा शास्ति भएको अनुभूति भइरहेको छ। कोरोना भाइरसको प्रभाव अझै पनि कायम रहेको अवस्थामा बिरामीहरू न्यूनतम दूरी पनि कायम बिना नै लाइनमा घण्टौं बस्नुपर्ने अवस्था छ। पाल्पा अस्पतालको व्यवस्थापनको कमीका कारण भएको अस्पतालका सूचना अधिकारी विसर्जन शर्माले बताउनुभयो। स्वास्थ्य बिमा कार्यक्रम लागू भइसके पछाडि पाल्पा जिल्लामा जाने, प्राइभेट संस्थामा चेक गराउन जाने, जस्तो एलएमसीमा जाने बिरामीहरूलाई यहाँदेखि रिफर लिएर जानुपर्ने हुन्छ र रिफर दिनलाई हामीहरूसँग यहाँ अहिले समस्या भइरहेको भनेको त्यो व्यवस्थापनमा हामीसँग म्यान पावर पनि कमीहरू हुन्छ र म्यान पावर साथसाथै भौतिक संरचना पनि साह्रै कमी छ। हामीसँग जे म्यान पावर र भौतिक संरचना छ त्यसैमा हामीले अप्टिमम युज गरेर हामीले चाहिँ सेवा दिन प्रयास गरिरहेका छौँ। त्यसमा केही समस्याहरू देखिरहेका छन्, त्यसलाई हामी चाँडै सुधार्ने प्रयास गर्दैछौँ। आम नागरिकका लागि स्वास्थ्य बीमा कार्यक्रम निकै प्रभावकारी भएको भए पनि सरकारी स्वास्थ्य संस्थाहरूमा विशेषज्ञ सेवासहित आवश्यक सुविधा नहुँदा बिरामीले पाएको सुविधा पनि सजिलोसँग उपयोग गर्न पाएका छैनन्। जिल्ला अस्पतालमै आवश्यक सेवा भएको खण्डमा स्वास्थ्य सेवामा आम नागरिकको सहज रूपमा पहुँच पुग्ने देखिन्छ। त्यसका लागि सरकारको सरकारी स्वास्थ्य संस्थालाई सबल र सक्षम बनाउनु पर्ने देखिन्छ। पाल्पाबाट सहकर्मी सन्तोष बस्यालको रिपोर्ट। बी न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा
अटो वासिङको सुविधा, जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने, पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा, एकल फोनको भरमा बाइक तथा अटो बिक्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा, साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98 520 89 100, 98 440 90 489 र 98 444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 41 53 13 11। ब्रदर्स वर्कशप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 98 671 79 976 र 98 472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 96 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3541 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा संक्रमितको कुल संख्या 2,73,166 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 111 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,69,505 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1,603 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 71 जना रहेको छ। पछिल्लो 24 घण्टामा 3 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2058 जना पुगेको छ। दाङमा राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगिता हुने भएको छ। नेपाली कांग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काको तेस्रो स्मृतिमा दाङको तुलसीपुरमा आउँदो चैतको 16 गतेदेखि 20 गतेसम्म प्रतियोगिता हुने भएको छ। युथ अफ तुलसीपुरको आयोजना तथा दाङ जिल्ला टेबल टेनिस संघको प्राविधिकको सहयोगमा प्रतियोगिता हुन लागेको तुलसीपुरमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। गुमनाम रहेका खेलाडीहरूलाई चिनाउने र उनीहरूको मनोबल उच्च बनाउने मुख्य उद्देश्यले प्रतियोगिताको आयोजना गर्न लागेको अध्यक्ष बसन्त गिरीले बताउनुभयो। पनि हामीहरूले इन्डोर गेमहरू धेरै खेल्दा खेल्दा हामीहरू आउटडोर गेमहरू बिर्सदै गइरहेका छौँ। अब मान्छेहरू घरै बसेर पब्जीहरू या अन्य अरू क्यान्डी क्रस जस्तो गेमहरू खेलेर रमाउने गरिरहेको छ। तर आउटडोर गेमहरू पनि थुप्रैहरू यस्तो गेमहरू छ जो मान्छेहरूले बिर्सदै गएको छ। त्यसको लोकप्रियता एकदमै कम भइरहेको हुनाले हामीहरूले खेलकुद जगतप्रति युवाहरूको पनि केही न केही योगदान रहोस्, यो कुराहरू लगातार खेल्नुपर्छ। खेलकुदले पनि हामीहरू देशको नाम एकदमै माथि पुर्याउन सक्छौँ भन्ने मनसायले हामीले उक्त आयोजनाले दाङका टेबल टेनिस खेलाडीलाई हौसला मिलेको दाङ जिल्ला टेबल टेनिस संघका जिल्ला अध्यक्ष सीताराम शर्माले बताउनुहुन्छ। जिल्लामा अहिले 50 जना खेलाडीहरू रहेको समेत उहाँले उल्लेख गर्नुभयो। त्यसैगरी उहाँले खेलाडीहरूको लागि खेलकुद सामग्रीको अभाव हुने गरेको समेत उल्लेख गर्नुभयो। अब नेसनल गेम दाङमा हुँदैछ, त्यसले हाम्रा खेलाडीहरू पनि अझ उत्पादन हुन्छन्, अझ उनीहरूलाई पनि एकदमै हौसला साथ खेल्न आउँछन् र खेल दाङमा केही न केही टेबल टेनिसको विकास अवश्य पनि हुन्छ।
प्रतियोगिता तुलसीपुर उपमहानगरपालिका 6 स्थित टेबल टेनिस कबड हलमा हुनेछ। प्रतियोगितामा 25 जिल्लाबाट गरी 150 जना खेलाडीहरूको सहभागिता रहने खेल संयोजक अरुण लहरेले जानकारी दिनुभयो। प्रतियोगितामा करिब 23 लाख बढी खर्च हुने समेत उहाँले बताउनुभयो। दाङ निवासी स्वर्गीय नेता खड्काको सम्मानसँगै उहाँको योगदानलाई नयाँ पुस्तालाई चिनाउने उद्देश्यले पहिलो पटक राष्ट्रिय स्तरको प्रतियोगिता गर्न लागेको समेत उहाँले जानकारी दिनुभयो। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा गुल्मीमा गरियो वृक्षारोपण। पर्यटनको क्षेत्रहरूलाई प्रसार गर्नुपर्नेमा प्रमुख जिल्लाधिकारी शर्माको जोड। रेसुङ्गा नगरपालिका 3 मा भएको घटनाको विषयलाई लिएर जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन। दोषी छिटो पत्ता लगाई कारबाही गर्न माग। नेपालमा थप 96 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 111 संक्रमित निको। र दाङमा राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगिता हुने। 25 जिल्लाबाट गरी 150 जना खेलाडीहरूको सहभागिता रहने। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।